मसी प्रेस द लॉर्ड। मेरा नाम समझना है और मैं नेपाल के कास्की जिला पोखरा राम बाजार से हूँ। मैंने 2 साल से एमएबी को फॉलो कर रही हूँ। एम पास्टर दानिया राज को एमएबी को शिक्षा को लेकर चल रही हूँ। एमएबी शिक्षा बहुत अच्छे है। मैंने भी सीख रही हूँ, दूसरों को भी सिखा रही हूँ। मैंने भी 10-15 लोग को इकट्ठा करके घर से सेवा कार्य कर रही हूँ। आप भी एमएबी से चर्च से जुड़ना चाहते हो तो मेरा नंबर है 9805844354। आप एमएबी से जुड़ सकते है। थैंक यू, गॉड ब्लेस यू ऑल। यसलाई म नेपालीमा नै भन्न चाहन्छु। जय मसीह, प्रेज द लर्ड। मेरो नाम सम्झना हो र म नेपालको कास्की जिल्ला पोखरा राम बजारबाट हो र मैले दुई वर्षदेखि एमएमबीको फलो गरिरहेको छु पास्टर धनिया राजलाई। म नि एउटा एमएमबीको एक लिडर हुँ र मैले एमएमबीको शिक्षालाई लिएर हिँडिरहेको छु र अरूलाई पनि सिकाइरहेको छु। र मैले पनि घरबाटै 10-15 जना मान्छेलाई जम्मा गरेर घरबाट शिक्षा दिइरहेको छु। र हजुरहरूलाई पनि एमएमबीको चर्चमा जुड्न चाहनुहुन्छ भने हजुरहरूलाई स्वागत छ। र मेरो नम्बर 9805844354 हो र हजुरहरूलाई एमएबीमा स्वागत छ र हजुरहरू जुन्न सक्नुहुन्छ। र हजुरहरूलाई धन्यवाद र प्रभुको धेरै आशिष।